हजुर हामीले यो एक्सरसाइज गरेको थियो सेकेन्ड नम्बरको हेर त सर यो फर्स्टको गरेको थियौँ सेकेन्डको गरेको थिएनौँ सर अनि यो गरेको थियो थिएन सर यो नि सेकेन्डकै गरेको छैन सर अगाडिको सेकेन्डको त्यसै पहिला यो गरौँ नि त के चाहिँ फर्स्टको नि भएन सर पुरै ए ल ठिक छ त्यसले हजुरले अर्को क्वेसन दिनु भएको थियो अगाडिको ल ल ल पकाइ त म एउटा हेर्छु हामीले प्रुभ पनि गरेछ है त एउटा म गर्दैछु पुरै म गर्दैछु है त्यो एउटा फेरि रिभिजन जस्तो पनि हुन्छ होइन गरेलाई नि भइहाल्यो नगरेलाई नि ठिकै छ होइन रिभिजन यो एउटा चाहिँ म पुरै प्रुभ गरेर देखाउँछु है त अहिले देख so there the premises it is not sunny this afternoon and it is colder than yesterday होइन we will go swimming only it is sunny लेखेको छ होइन if we do not go swimming then we take a canoe trip and if we take a canoe trip then we will be home by sunset होइन lead to the conclusion we will be home by sunset होइन अब यो बाँकी जुन माथि प्रिमिसेसहरू छ होइन हाइपोथेसिस छ त्योबाट के प्रुभ गर्नु पर्यो भन्दाखेरि we will be home by sunset ल यहाँ हेर त कता गयो फेरि सबैभन्दा सुरुमा के गरौँ भन्दाखेरि यो जुन यो हाम्रो प्रिमिसेसमा कतिवटा एटोमिक सेन्टेन्स चाहिँ हेर्नु पर्यो कि इट इज नट सनीको एउटा भनेको हाम्रो इट इज सनी होइन हामी नेगेसन राख्दैनौँ नि होइन एउटा यो भयो ल दिस आफ्टरनुन पनि लेखौँ होइन दिस आफ्टरनुन एन्ड इट इज कोल्डर देन स्टरडे किन अर्को भनेको इट इज कोल्डर देन स्टरडे विल गो स्विमिङ ओन्ली इफ इट इज सनी होइन अर्को भनेको विल गो स्विमिङ इट इज सनी भइसक्यो है इट इज सनी इट इज आफ्टरनुन भन्नु र इट इज सनी भन्नु कुरा एउटै हो है इट इज सनी भइसक्यो इफ यु डु नट गो स्विमिङ पनि भइसक्यो देन विल टेक अ क्यानो ट्रिप होइन अब नयाँ सेन्टेन्स के आएर त वी विल टेक अ क्यानो ट्रिप होइन अब यो बुकको इक्जाम्पल हो यो टेक अ क्यानो ट्रिप होइन एन्ड इफ यु टेक अ क्यानो ट्रिप त भइसक्यो विल बी होम बाई सनसेट है यो भएको छैन है we will be home by sunset lead to the conclusion we will be home sunset यो भइहाल्यो कि हेर त यो बुझाएको छ नि हेर यो प्रिमिसेसहरूबाट हामीले चाहिँ युनिक सेन्टेन्स निकाल्ने हो भनेको त पाँचवटा भयो होइन एउटा भनेको इट इज सन्नी होइन अर्को भने इट इज कोल्डर देन स्टडी अर्को भनेको विल गो स्विमिङ अर्को भनेको विल टेक अ क्यानो ट्रिप अर्को भनेको विल बी होम बाई सनसेट भयो किन हेर अब यसलाई मैले पी माने होइन यसलाई क्यू माने यसलाई आर माने यसलाई एस माने र यसलाई मैले टी माने ठिक छ हेर यो हाम्रो फर्स्ट स्टेप यो सक्यो होइन अब सेकेन्ड स्टेप के हो भन्दाखेरि अब हामीले चाहिँ यो जुन छ नि होइन हाम्रो प्रिमिसेसहरूलाई चाहिँ प्रोपोजिसन लजिकमा लेख्नु पर्यो किन ल हेर इट इज नट सन्नी होइन इट इज नट सन्नी भनेको इट इज सन्नी भनेको पी भयो इट इज नट सन्नी भनेको नट पी भयो होइन नट पी भयो अनि कहाँ छ एन्ड भनेपछि हाम्रो यो लोजिकल अपरेटर एन्ड भयो किन इट इज कोल्डर देन स्टडी भनेको क्यू भयो ए होइन फर्स्ट सेन्टेन्स हेरेर के हुन्छ इट इज नट सन्नी होइन दिस आफ्टरनुन एन्ड इट इज कोल्डर देन स्टडी होइन नट पी भनेको इट इज नट सन्नी दिस आफ्टरनुन भयो
अनि एन्ड भइहाल्यो अनि क्यु भनेको इट इज कोल्डर देन स्टडी भयो किन यसको रिजन के हो भन्दाखेरि यसको रिजन भनेको हाम्रो हाइपोथेसिस हो होइन गिभन हो नि यो हाइपोथेसिस सेकेन्ड नम्बरमा है त सेकेन्ड नम्बर विल गो स्विमिङ अन्ली इफ इट इज सन्नी हो किन हामीले पहिला पनि कुरा गरेको थियौँ होइन इफ पार्ट अगाडि हुन्छ देन पार्ट पछाडि हुन्छ त्यो तिम्रो चाहिँ इफ अगाडि छ त्यो अगाडिकोले इफ पछाडि देन मान्ने होइन कि इफ पार्ट अगाडि देन पार्ट पछाडि होइन इफ इट इज सन्नी भनेको छ किन विल गो स्विमिङ अन्ली इफ इट इज सन्नी भन्नु र इफ इट इज सन्नी देन विल गो स्विमिङ भन्ने एउटा कुरा है इफ पार्ट भनेको इट इज सन्नी छ क्या इट इज सन्नी भनेको पी भयो होइन देन इफ देन इम्प्लिकेसन भयो अनि विल गो स्विमिङ भनेको आर भयो पी इम्प्लाइज आर भयो किन यो पनि हाम्रो हाइपोथेसिस भयो हेर 3 नम्बर थर्ड सेन्टेन्स के छ हेर त इफ वी डु नट गो स्विमिङ किन इफ वी डु नट गो स्विमिङ भनेको नट आर होइन वी गो स्विमिङ भनेको चाहिँ आर भयो इफ वी डु नट गो वी डु नट गो स्विमिङ भनेको नट आर भयो किन अब देन भनेपछि हाम्रो इम्प्लिकेसन भइहाल्यो अनि के छ देन वी विल टेक अ क्यानोई ट्रिप भनेको कुन छ हाम्रो यस छ किन सो नट आर इम्प्लाइज यस भयो किन यो पनि हाम्रो के हो हाइपोथेसिस हो किनकि यो पनि हाम्रो गिभन छ है यसरी रिजन दिनुपर्छ हामीले सो अर्को 4 नम्बर अर्को सेन्टेन्स के छ हेर त इफ वी टेक अ क्यानोई ट्रिप है किन इफ वी टेक अ क्यानोई ट्रिप भनेको विल टेक अ यस भयो किन देन भनेको हाम्रो इम्प्लिकेसन भइहाल्यो विल बी होम बाई सनसेट भनेको हाम्रो विल बी होम बाई सनसेट भनेको टी भयो किन टी भयो ल यो पनि हाम्रो हाइपोथेसिस हो अर्को बाँकी छ छैन नि यति त नि होइन अब लिड टु द कन्क्लुजन भनेको विल बी होम सनसेट हामीले के प्रुभ गर्नु पऱ्यो भने हामीले त यो टी प्रुभ गर्नु पऱ्यो टी प्रुभ गर्नु होइन भनेपछि यो 4वटा हाइपोथेसिसमा टी ल्याउनु पऱ्यो कि ठिक छ है अब कसरी ल्याउने भन्ने कुरा हुन्छ त्यो रुल्स अफ इन्फरेन्सहरू लोजिकल इक्विभ्यालेन्सहरू लगाएर हामी निकाल्छौँ होइन सो यहाँसम्म कसैले के कन्फ्युज हेर त हाम्रो फर्स्ट काम भनेको चाहिँ जति पनि हाम्रो प्यासेज छ त्यो प्यासेजमा एटोमिक सेन्टेन्स निकाल्यो र त्यसलाई कुनै सिम्बल रिप्रेजेन्ट गर्यो त्यसपछि चाहिँ त्यो गिभन प्रिमिसेसहरूलाई चाहिँ हामी केमा लेख्यौँ भन्दा प्रोपोर्सनल लजिकमा लेख्यौँ होइन जतिवटा सेन्टेन्स छ त्यतिवटा लजिक हुन्छ हाम्रो यहाँ 4वटा सेन्टेन्स छ 4वटा लजिक हाइपोथेसिस होइन अब हाम्रो काम के हो भन्दाखेरि यो पर्टिकुलर बाटो चाहिँ प्रुभ गर्नु पऱ्यो है अब यहाँसम्म के कन्फ्युजन छ एउटा लाइनमा बुझ्नुपर्छ एउटा लाइन कन्फ्युजन सोधिहाल है अब हेर अब हामीले के ल्याउनु पऱ्यो टी ल्याउनु पऱ्यो यसमा होइन किनकि विल बी होम बाई सनसेट भनेर प्रुभ गर भनेको छ सो टी ल्याउनु पऱ्यो होइन अब कसरी ल्याउने हेर त जसरी ल्याए पनि भयो होइन जसरी ल्याए पनि भइहाल्यो ल हेर अब हेर है त अब तिम्रो र मेरो प्रोसेस एउटै हुनुपर्छ भने छैन है मैले पहिला पनि क्लासमा कुरा गरिसकेँ होइन मेरो फर्स्ट प्रोसेस तिम्रो थर्ड हुनसक्छ तिम्रो थर्ड मेरो फर्स्ट हुनसक्छ है अनि तिम्रो र मेरो एप्रोचै फरक पनि हुनसक्छ तिमीले एउटा रुल लगाए मैले अर्को रुल लगाएर पनि गर्न सक्छु होइन त्यो आफ्नो ठाउँमा छ तर करेक्ट हुन्छ है यो तिम्रो एउटा रुल लगाए मैले अर्को रुल लगाउनु नमिल्ने मैले एउटा स्टेपमा गरेँ तिमीले त्यो स्टेपमा गर्नुपर्छ नि छैन है तर के हुनु पऱ्यो भन्दाखेरि तिम्रो लजिक तिम्रो रिजनिङहरू चाहिँ भ्यालिड हुनु पऱ्यो भन्नु खोज्यो है लेख अब हेर है अब 5 नम्बरमा यतापट्टि स्लाइडमा छ है के भन्छ हेर त हाम्रो सिम्प्लिफिकेसनले यदि पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुन्छ भन्छ होइन अथवा क्यू पनि ट्रु हुन्छ हामीलाई जुन चाहिँ त्यही लिने हो कि किनकि पी एन्ड क्यू ट्रु हुनु भनेको पी पनि ट्रु क्यू पनि ट्रु त हो नि किनकि एन्ड छ दुवै ट्रु हुनु परिहाल्यो होइन त्यसैले पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुन्छ भन्नु खोज्यो अथवा क्यू ट्रु हुन्छ होइन पी पनि लिन पाएँ क्यू पनि लिन पाएँ अब मैले यस्तो गरेर त यो त्यही फर्ममा आएर त्यही फर्ममा आएको छ नि यो हेर अब नट पीलाई पी मान कुरा एउटै त हो नि हामीलाई नेगेसनसँग त मतलब छैन किन हाम्रो मतलब भनेको त लोजिक अपरेटर हो हजुर नट पी एन्ड क्यू छ किन नट पी एन्ड क्यू छ अब नेगेसनसँग म सरकार छैन हाम्रो मेन पर्पज भनेको चाहिँ के भन्दाखेरि अब एन्डसँग भयो होइन पछि नट पी एन्ड क्यू ट्रु हुनु भन्ने मिनिङ के नट पी पनि ट्रु छ क्यू पनि ट्रु छ भन्नु खोजेको कि त्यसैले मैले 5 मा के लेखेँ भन्दाखेरि हुन त अब क्यू पनि लिन पाइन्छ नट पी पनि लिन पाइन्छ तर मलाई जे चाहिँ त्यही लिने हो कि मलाई चाहिँ नट पी चाहियो किन भन्दाखेरि योसँग मिलाउनुलाई कि योसँग मिलाउनुलाई हो ल ठिक छ कन्फ्युज चाहिँ हेर त पक्कै फेरि हामी माथि जाउँ फेरि क्वेसनमै जाउँ
ल भन यसमा के कन्फ्युज छ हेर त यो ट्रु हुन्छ हुँदैन हुन्छ नि हैन जसरी गरे पनि हुन्छ है अब योबाट आउँछ कि आउँदैन भन्ने कुरा हो कि हैन नट पी पनि लेख्न पाइन्छ हामीले यहाँ नट क्यू एउटा क्यू पनि लेख्न पाइन्छ हैन जुन चाहिँ त्यो ल्याउने हामीले है यो चाहिँ चाहिन्छ अब सिम्प्लिफिकेसनको लागि हैन अब यो तरिकाबाट गए पनि भयो हैन अर्को तरिकाबाट गए पनि भयो अब हामी सिम्पली के गरौँ भन्दाखेरि म अलिकति गरिदिन्छु तिमीहरू कन्टिन्यू गर्न सक्छौ नि है ट्राई गर्नु न है त जस्तो मलाई योबाट गए पनि भयो होइन जस्तो मैले नट पी लेखेँ होइन किन भन्दाखेरि नट पी एन्ड क्यू जस्तो यहाँ हेर त इट इज नट सन्नी दिस आफ्टरनुन एन्ड इट इज कोल्डर देन स्टडे भनेको छ होइन यो भनेको तिम्रो के हो इट इज नट सन्नी भनेको नट पी भयो होइन एन्ड इट इज कोल्डर देन स्टडे भनेको क्यू भयो एन्ड क्यू भयो किन अनि यहाँ के लेखाएको छ हेर त इफ इट इज सन्नी भनेको छ यो भनेको पी होइन इम्प्लाइज विल गो स्विमिङ भनेको हाम्रो आर छ होइन इफ यु डु नट गो स्विमिङ भनेको हाम्रो नट आर भयो हो नट देन विल गो क्यानोट ट्रिप भनेको हाम्रो यस भयो किन एन्ड इफ यु टेक अ क्यानोट ट्रिप एन्ड यो यस भयो देन विल गो टी भयो किन अब यहाँ योबाट गरे पनि भइहाल्यो तिमीले होइन अथवा मैले यो एउटा यसलाई मैले कमेन्ट गरेँ है त्यसले यस्तो गरेँ योबाट गरे पनि भयो अर्को हेर त योबाट पनि गर्नु जान मिल्छ होइन त्यो नट आर इम्प्लाइज यस भयो यस इम्प्लाइज टी भयो किन यो भयो भने तिमीले के लेख्नु पाएर त नट आर यो सबै पोसिबल मैले देखाएर है नट आर इम्प्लाइज टीबाट गर्न पनि पाएँ होइन त हेर त यो पनि हुनुपर्छ हुनसक्छ यो पनि हुनसक्छ नि होइन यो भनेको हाम्रो यताको रुल छ नि होइन हेर त है मैले यो रुल युज गरेको कि पी इम्प्लाइज क्यू पनि ट्रु छ क्यू इम्प्लाइज आर पनि ट्रु छ भनेदेखि होइन त्यो पी इम्प्लाइज आर पनि ट्रु हो होइन ल हेर यसो पनि गर्न मिल्यो यो वेबाट जान सक्छौ तिमी होइन अर्को हेर त पोसिबल के छ देखाउँला है मैले अब यो नट आर इम्प्लाइज टी भयो होइन नट आर इम्प्लाइज टी पनि ट्रु भयो अब तिमीले के गर्न सक्छौ भन्दाखेरि जस्तो अब यो वेबाट होइन एउटा वे भनेको योबाट पनि जान मिल्छ अर्को वे भनेको योबाट पनि जान मिल्छ होइन अब अरू पनि वे हुनसक्छ अरू पनि वे हुनसक्छ होइन त्यसैले गर्दाखेरि के गर भन्दाखेरि तिमीले के आइडिया छ भने तिमीले योबाट पनि जान कोसिस गर्नु योबाट जानु मिल्छ योबाट जानु मिल्छ होइन एकचोटि मैले भन्नु खोजेको कुरा के भन्दाखेरि तिमीले आफै एकचोटि ट्राई गर्ने हो कि भनेर क्या हेर त मैले हाइपोथेसिससम्म लेखेँ होइन यदि कसैलाई केही कन्फ्युजन सोध होइन भने योबाट कन्टिन्यू गर त तिम्रो आइडिया होइन मलाई प्रुभ गर्नको लागि होइन त्यसै मैले यो किन देखाएको दुइटा गरेँ भन्दाखेरि यहाँ अरू पनि पोसिबल केसहरू हुनसक्ला होइन भनेको तिमीले चाहिँ होइन कुनै एउटालाई मात्र फलो गर्नुपर्छ भने छैन होइन जसलाई फलो गरे पनि हुन्छ है जुन चाहिँ वेवालाई फलो गरे पनि हुन्छ भन्नु खोजेको हो कि ट्राई गर त योबाट टी ल्याउनु पऱ्यो नि त हामीलाई वी विल बी होम बाई सनसेट ल्याउनु पऱ्यो पहिला त्यो मैले हाइपोथेसिस लेखेँ मिलाइसकेको छैन हेर है सायद मिलायो होला अथवा के त्यो मिस्टेक पनि हुनसक्ला होइन किनकि त्यो मिस्टेक भनेपछि फेरि ट्रु हामीलाई त्यो डिराइभ गर्न गाह्रो हुन्छ कि त्यसैले गर्दाखेरि सबैले ट्राई गरेर त आउँछ कि आउँदैन त्योबाट सर त्यो रुलहरुको फेरि छट्ट देखाइदिनु न पकाइरा
यहाँ हेर त मेरो अलिकति एउटा क्वेसन रङ भएछ यसमा एकछिन है एकछिन ल ट्राई गर त अलिकति यहाँ रङ भएको छ क्वेसन रङ भएको रहेछ कि मैले क्वेसन हेरेँ होइन जस्तो एउटा कुरा है जस्तो यहाँ हेर है यो जुन स्टेटमेन्ट छ नि हाम्रो होइन एकताल ट्राई गर त हेर तिमीले कहाँनिर प्रब्लम थाहा पाउँदो रहेछ ल ट्राई गर त यहाँनिर अलिकति प्रब्लम छ क्या हाम्रो तर त आर इन्टु पी हो हो त्यही प्रब्लम हाम्रो है त्यसरी अब यसलाई हेर त यसलाई चाहिँ के गर भन्दाखेरि यसलाई आर इम्प्लाइज पी गरेर गर त अहिले म भनिदिन्छु है त अब गर त अब गर त एकचोटि तर लगभग सिमिलरै आउँछ त होइन सिम्रो भने कस्तो थियो प्रुफ भयो प्रुफ त भयो जस्तो लाग्यो तर मैले सिधै छ नि त्यो फ्रम 1 फ्रम 2 फ्रम वान फ्रम इन्टु लेखेपछि रुलको नाम लेख्नु पर्दैन रुलहरू अन्त चाहिँ सबै घोक्नु घोक्ने भनेको याद गर्दा गर्दा याद हुन्छ त्यो पोस्ट गर त एकचोटि है पका एकचोटि म यसरी बन्द गरेँ एकचोटि सबैको भयो
सबै भयो सर त्यो -p is to -r from 2 लेख्नु पाउँछ पक्कै अरु त सब सेमै हुन आउँछ त रुल युज गरेको चाहिँ फरक हुन्छ होला रिलिज गरेर फरक हुन्छ अब हेर है पखाइ त मैले गरिदिन्छु तिमीले एउटा सानो कुरा भन्छ है यसमा पहिला सेयर गर्ने मैले बन्द गरेछु त्यसको तल हेरौँ नट इम्प्लिज भयो नट पी भयो ठिक छ होइन नट पी भएपछि अब नट आर मोडुस 2 र 5 बाट होइन नट आर आयो ठिक छ त्यसको ठिक छ यदि एउटा कुरा कन्फ्युज नहुनु है यसमा हेर त कता गयो यसमा है यो जुन छ नि होइन अझै मैले मिलाएर हिँड्छु यसमा यो क्वेसन ल हेर यहाँ हेर इफ विल गो स्विमिङ होइन अन्ली इफ इट इज सनी यो अन्ली भन्ने वर्ड है यो अन्ली भन्ने वर्ड अघि न मैले यसलाई नेग्लेक्ट गरेको छु क्या यसलाई यो अन्ली भन्ने वर्डले एकदम प्रब्लम देखाउँछ तिम्रो जस्तो मैले अघि के भने भन्दाखेरि हाम्रो इफ पार्ट अगाडि देन पार्ट पछाडि हुन्छ भनेको थिएँ नि मैले चाहिँ अब इफ आई विल गो स्विमिङ होइन जस्तो यहाँ हेर यहाँ इफ छ नि हाम्रो होइन इफ विल गो स्विमिङ पक्का यसलाई मैले बन्द गरेर फेरि खोलेँ यसको ओरिजिनल क्वेसन देखाउँछ है म तिमीलाई यो एउटा अन्ली भन्ने वर्डले धेरै इफेक्ट गर्छ भन्ने देखाउनु खोजेँ मैले तिमीलाई त्यस्तो कुरामा कन्फ्युज नहुनु यहाँ लिएर मैले अघि के भने भन्दाखेरि होइन जहिले पनि हाम्रो देन पार्ट जहाँ पनि हुनसक्छ होइन देन पार्ट जहाँ पनि हुनसक्छ यी पार्ट जानु हुनसक्छ होइन अगाडिको पार्टै यी पछाडि पार्ट दिनु भनेको थिएँ नि किन त्यो जहिले पनि गरेको है तर एउटा कुरा हामीले के याद गर्नुपर्छ भन्दाखेरि यो अन्ली भन्ने एउटा याद गर्नु पऱ्यो अहिले हामी अन्ली भन्ने एउटा डिस्कार्ड गऱ्यो होइन मैले यादै नगरेको थिएँ अन्ली भन्ने वर्ड होइन यो अन्ली वर्डले चाहिँ के गर्छ भन्दाखेरि जस्तो हेर है यसलाई मैले हटाएँ म फेरि गरिदिन्छु है तिमीहरूलाई त्यसको ठिक छ है जस्तो यस्तो भयो जस्तो पी इम्प्लाइज क्यू भने होइन यो पी इम्प्लाइज क्यू मिनिङ के हो पी इम्प्लाइज क्यू हो नि हाम्रो होइन एउटा मिनिङ त्यो हो कि ठिक छ है अर्को मिनिङ के हो इफ पी देन क्यू भन्नु खोजेँ होइन यो भयो होइन अर्को मिनिङ चाहिँ के भन्दाखेरि क्यू इफ पी पनि हो कि यो होइन अर्को मिनिङ चाहिँ के हो भन्दाखेरि होइन पी इफ क्यू हो एउटा कुरा याद गर है अलिकति लामो भने यसलाई मैले तल लेखेँ ल अनि अट्छ होला है एउटा मिनिङ के हो पी इम्प्लाइज क्यू पनि हो यसको मिनिङ अर्को मिनिङ के हो इफ पी देन क्यू पनि हो एउटा मिनिङ है किन अर्को भने के हो क्यू इफ पी पनि हो होइन अर्को मिनिङ चाहिँ के हो भन्दाखेरि पी अन्ली इफ क्यू हो यो अन्लीले फरक पार्छ भन्नु खोजेको हो कि तिमीलाई होइन जस्तो हाम्रो टेक्स्टबुकमा हेर त्यस टेक्स्टबुकमा पनि त्यही छ मैले त्यही लेखाएको त्यही भनेको छैन मैले अन्ली भन्ने वर्ड अघि नदेखेर अलिकति प्रब्लम भयो हाम्रो ठिक छ त्यसैले यो कुरा के याद गरेर भन्दाखेरि यहाँनिर के लेखाएको छ हेर त विल गो स्विमिङ अन्ली इफ इट इज सनी भनेको छ किन भनेपछि विल गो स्विमिङ भनेको हाम्रो आर भयो अनि इम्प्लाइज पी हुन्छ भन्नु खोजेको कि यी पार्ट हाम्रो इफ इट इज सनी त छ नि हाम्रो होइन तर त्यो सँगसँगै अन्ली पनि छ त्यसैले गर्दा के छ भन्दाखेरि हाम्रो पी इम्प्लाइज क्यू भनेको पी इम्प्लाइज यो जुन हो यो इफ पी देन क्यू पनि हो अनि क्यू इफ पी पनि हो तर पी अन्ली इफ छ भनेको चाहिँ अन्ली इफ भनेको पछाडि त्यो भनेको देन पार्टै हो भन्नु खोजेको कि है यसरी हामीले गर्यो अब यहाँ हेर है अब यो यसलाई हामी सरल गर्दैछौँ है त ल हेर त्यसको ठिक छ त्यही तरिकाबाट गरौँ है त अरू पनि तरिका छ हामीसँग होइन ल अब यहाँ हेर त मैले अघि नै भने नि यहाँबाट हामीले चाहिँ यदि होइन पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुन्छ होइन यो भनेको हाम्रो के हो भन्दाखेरि नट पी लेख्नु पायो होइन यसलाई हामी के भयो सिम्प्लिफिकेसन ल होइन
ओभर कति भन्दाखेरि 1 ओभर 1 ओभर 1 हैन अथवा फ्रम 1 लेखे पनि भयो। अब 6 मा हेर त अब यहाँ के छ तिम्रो आर इम्प्लाइज पी पनि ट्रु छ अनि नट पी पनि ट्रु छ हैन। अब यो मोडुस टोलेन्समा हेर एकचोटि यहाँ सेम योसँग मिल्छ मिल्दैन ल हेर ल हेर है तिम्रो आर पी इम्प्लाइज क्यू भनेको आर इम्प्लाइज पी भयो अनि नट क्यू भनेको नट पी भयो हैन। यो 2 र 5 मा हेर त पी को ठाउँमा आर राख क्यू को ठाउँमा पी राख एउटै हुन्छ हैन। पछाडिकोमा नट पी हो नि त हाम्रो त्यसैले आर इम्प्लाइज पी पनि ट्रु छ अनि नट पी पनि ट्रु छ भने मिनिङ के भन्दाखेरि हाम्रो नट आर पनि ट्रु हुन्छ हेर है। यो भनेको चाहिँ के हो भन्दाखेरि यसलाई रिजनिङ दिँदाखेरि हैन अहिले तलेमै एक एक लाइन बुझै सोध यसलाई रिजनिङ दिनु पर्यो भने हामी के लेख्छौं भन्दाखेरि हैन मोडुस टोलेन्स ओभर 2 and 5 है अथवा फ्रम 2 and 5 भन्ने पनि भयो हैन। अब 7 मा हेर ल अब यहाँ हेरे अब हेर यसले के भन्छ नट आर इम्प्लाइज जस्ट ट्रु छ यसले के भन्छ नट आर ट्रु छ भनेपछि के छ हाम्रो एक नम्बर यहाँ यो अब यो हेर त यो माथिकोसँग योसँग ठ्याक्कै मिल्छ हाम्रो यो रुलसँग हैन। 7 नम्बर के लेख्नु पाए हेर त नट आर इम्प्लाइज यस र नट आर ट्रु छ नि यस ट्रु हुन्छ भन्नु पाए भने यो के हो भन्दाखेरि हाम्रो मोडुस पोनेन्स हैन ओभर कति छ हाम्रो 2 and सरी 2 हैन हाम्रो 3 र 6 मा हैन 3 and 6 भयो अथवा फ्रम 3 and 6 भने पनि भयो। अब फेरि हेर 8 नम्बरमा हेर के हुन्छ हाम्रो त्यही रुल राखेर यस इम्प्लाइज टी पनि ट्रु छ र यस पनि ट्रु छ भनेपछि यो टी ट्रु हुने भयो हैन। यो पनि के हो त्यही रुल हो हाम्रो मोडुस पोनेन्स ओभर कतिमा लाग्यो 4 र 7 मा लाग्यो हामीले हैन। यसरी म्याक्सिमम युज भनेको मोडुस पोनेन्स हो के यसरी ल यसरी चाहिँ हामीले गर्नु पाएर त हामीले यहाँसम्म चाहिँ हाम्रो हाइपोथेसिस हो हैन 4 सम्म अनि 5 6 7 8 भनेको हाम्रो रिजनिङ हो के सर यो त नामहरु याद गर्दा गर्दै यसो नाम याद गर्नु पर्दैन मैले अघि अस्ति भने नि हैन तिमीलाई नाम याद गरेको राम्रो तर ल अब गाह्रो भयो भनेदेखि यो फ्रम 1 फ्रम 2 and 5 लेख्दै पुग्छ है फ्रम 3 and 6 फ्रम 4 and 7 तर याद चाहिँ फेरि यस्तो हुनु पर्यो रुलले के गर्छ भन्ने कुरा चाहिँ याद हुनु पर्यो यसरी ठीक छ। एउटा ट्राई गर न ठीक छ सर। सर हजुर तपाईले अघि न एकपल्ट गरिदिनु भएको देखाउनु त सर यो 4 नम्बरमा नि नट एस इम्प्लाइज टी अनि त्यस पछाडि 7 नम्बरमा नट एस भयो भने पनि 8 नम्बर ट्रु हुन्छ हुन्छ अगाडि चाहिँ तिम्रो नट आए पनि मतलब छैन हैन तिम्रो यहाँ नट छ हैन तिम्रो यहाँ नट छ भनेपछि हैन तिम्रो ट्रु हुन्छ किन भन्दा अगाडि सेम हुनु पर्यो के नेगेसन भए पनि नभए पनि ठीक छ। यो केसमा टी ट्रु हुन्छ है यो केसमा टी ट्रु हुन्छ। ल अब यसो गर तिमीले यो म कपी गरेर यता राखिदिन्छु है त रुलसँगै राखिदिन्छु तिमीलाई रुल हेर्नु पनि सजिलो हुन्छ। यसलाई चाहिँ यो क्वेसन है त यो क्वेसन सबैले गराए त ल गर ल हेर त यसलाई प्रुभ गर इफ आई पास द एक्जाम or win the lottery then I will be happy if I am lucky then I will win the lottery I am lucky but I didn't pass the exam am I happy
सर त्यो अर्को सिम्बल कसरी राख्छ नोटप्याडमा? यसो गर्दैन भी गरिदियो न क्यापिटल भी ल भएपछि पोस्ट गर है राखेर च्याटमा यो एउटा बुझ्यो नि कस्तो मजाको क्वेसन छ क्या त्यो सबै तिरबाट सिकाउँछ यसले सर यो जस्तै फर्स्ट सेकेन्ड थर्ड हाइपोथेसिस लियो भने सिधै फर्स्ट टाइममा फ्रम थर्ड भनेर लेख्नु पाउँछ? पाउँछ किन नपाउनु पाउँछ फर्स्ट एन्ड थर्ड नि भन्नु पाउँछ फर्स्ट जे नि भन्नु पाउँछ
भयो कसैको सर त्यो बटले चाहिँ के गर्छ अर्कै जनाउँछ हो आई एम लकी बट आई डिडन्ट पास द एक्जाम बट भनेको एन्ड हो एन्ड भयो त्यो बट भनेको एन्डै हो है किन भन्दाखेरि तिम्रो एन्ड भनेको दुईटा पोजिटिभ सिन्टेक्स जोड्छ त्यसले होइन बर्डले चाहिँ नेगेटिभ र पोजिटिभ जोड्छ कि तर बर्ड र एन्डको सिमेन्टिक चाहिँ एउटै हो सर मिल्नु त मिल्दैन जस्तो लाग्यो तर यसरी ट्राई गर्ने पठाएको छ मलाई च्याटमा पठाएँ रटी होइन यो ठिक छ यो नि ठिक छ यो नट पी भइहाल्यो नट पी आयो होइन 3 नम्बरमा नट पी आयो एन्ड भएपछि एउटा ट्रु एकछिन है के छ हेर त आई एम लकी बट आई डिडन्ट पास द एक्जाम होइन आई पास द एक्जाम भनेको पी भयो आई एम लकी भनेको यस भयो यस एन्ड नट पी भयो किन आई पास द एक्जाम अर विन द लट्री भनेको क्यू भयो देन आई विल बी ह्याप्पी भनेको आई विल बी ह्याप्पी भनेको आर भयो अनि सेकेन्डमा के छ हेर्दा आई एम लक्की इफ आई एम लक्की भनेको यस भइहाल्यो इम्प्लाइज देन आई विल विन द लट्री विन द लट्री भनेको क्यू हो है ठिक छ आई एम लक्की बट आई डिड नट पास द एक्जाम यो भइहाल्यो होइन आइएम ह्याप्पी भनेको चाहिँ होइन आइएम ह्याप्पी भनेको तिम्रो आर होइन यस यस एन्ड नट पी आइहाल्यो 3बाट अनि 2 र 3बाट यस इम्प्लाइज ठिक छ ठिक छ ठिक छ ठिक छ तिम्रो एउटा स्टेप छुटेको थियो न त ठिकै छ है यस भयो त्यो यस तिमीले चाहिँ यस एन्ड नट पीबाट यस पनि निकाल्यो है होइन यसबाट निकाल्यो क्यू यो नट पी न यस क्यू निकाल्यो एस मात्र लेखे पनि हुन्छ त्यो त सिधै यस क्यू आइहाल्यो होइन क्यू आएपछि आर फ्रम 2 and 1 2 र 1बाट आर निकालेको एउटा ट्रु भएपछि अरमा अनि त्यो त ठिक छ अनि यो तिम्रो यसलाई पनि इम्प्लिमेन्ट गर्नु पर्यो नि त तिम्रो ठिक छ कन्सेप्ट ठिक छ अलिकति फिनिसिङ भएको छैन तिम्रो है कन्सेप्ट ठिक छ गरे ठिक छ फिनिसिङमा त नपिया हो एकछिन पकायो त ठिक छ अलिकति फिनिसिङ पुगेको छैन सबै याद राखिरहनु अप्ठ्यारो भएर सिधै ठिक छ त्यो गरी सिधै त दुईवटा स्टेप रिसिभ नगर होइन एउटा दुईवटा स्टेप तिमीले स्किप गरेर स्टेप पनि ठिकै छ तर लास्टको रिजनिङ अलिकति तिमीले भनेको त ठिक छ होइन तिमीले जुन भन्यो नि बुझ्यो नि त्यो ठिक छ तर त्यो लेखेको अलिकति मिलाएन क्या त्यही अलिकति फिनिसिङ मिलेको छैन लास्टमा अरूको एक दुईजनाको हेरौँ न
अरु कसैको भयो अरु भएन हेर त निकेशको ठिक छ है ल अब हितेशको भएन सर एकछिन सर ल साहिलको है त जुम गरेर नट पिच अफ पी इम्प्लाइज आर हैन यस इम्प्लाइज आर from 2 and 5 not a raya the साइल कोले मिलेन साइल यो पी और क्यू इम्प्लाइज आर बाट हामीले पी इम्प्लाइज आर लेख्न मिल्दैन हेर त 5 सर मिस्टेक गरेछ ल पी लाई क्यू मानिस ल ल सरले त टन्नै क्लासहरु लिन्छ जस्तो छ अनि एउटा मिटिङ थियो के मेरो जुममा त्यसै भएर क्लासकै हो कि त्यो क्लासको हैन अरु ठ्याक्कै तिम्रो क्लास सकेपछि बोलाएको थिएँ पाटनै रुटिन बिजी छ मेरो 7:30 देखि 7:30 7:30 देखि 8:30 8:30 देखि 9:30 अनि 10 देखि 11 बज्न राखेको छ नि आज चाहिँ छैन कि आज चाहिँ तिमीलाई मात्र छ मेरो सेकेन्ड सेम हामीलाई भन्दा त सरलाई गाह्रो जस्तो दिनदिनै गाह्रो हुँदैन चिया खाने टाइम त राखेको छैन त्यो हाम्रो महेशले किन हो सरले चिया खान भ्यायो छैन सर यो गर्ने अलि सजिलो वे छैन सजिलो वे भनेको अब यो प्र्याक्टिसै गर्ने हो कि यसको एउटै वे छ कि सजिलो पनि गाह्रो पनि सन्तोष सिकेर है त अब यो अहिले गाह्रो भने कि सजिलो भने यो जुम पनि छाट्टा हुने नि नट पिच क्यू इम्प्लाइज आर फ्रम 1 and 5 यो ठिक छ 5 नम्बरको ठिक छ 6 नम्बरको 6 नम्बर 6 नम्बर गरेर सन्तोषी कसरी आयो 1 and 5 बाट S implies R Q implies R S implies R 4 and 7 4 and 7 बाट R त आउँछ हैन तर यो 6 Q implies R आकै भयो जस्तै र P not यो Q भएपछि P true हुन्छ हैन अनि P true र अनि not P true भएपछि त्यहाँदेखि Q implies R हुन्छ हैन यस्तो हुन्छ यसलाई हामी फलासी भनेर पढ्छौँ के पछि तिमीले भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि नट पी ट्रु भएपछि पी फल्स हुन्छ हैन
अनि पी फल्स भएपछि तिम्रो यो ट्रु हुनुपर्छ भन्नु खोज्यो तिमीले हजुर है। तर यस्तो हुन्छ तिम्रो अहिले चाहिँ नगर, पछि अलिकति पछि बुझ्छौ होइन, तिम्रो लजिक ठिक छ त्यसलाई, तर यसलाई हामी फलासी भन्छौँ क्या। जस्तो यस्तो यस्तो गर्यो तिमीले होइन, पी होइन तिम्रो कन्सेप्ट भनेको पी अर क्यू इम्प्लाइज आर ट्रु छ किन। अब के भयो भन्दाखेरि पी भनेको फल्स भयो है, पी भनेको फल्स भयो नि त, नट ट्रु भयो चाहिँ। अब तिम्रो के भयो भने फल्स अर होइन, फल्स अर क्यू इम्प्लाइज आर ट्रु छ किन। अब तिमीले यहाँबाट के लेख्यो भन्दाखेरि क्यू इम्प्लाइज आर ट्रु लेख्यो होइन। हजुर अब यस्तो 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 जस्तो तिम्रो चाहिँ होइन हेरौँ न एकचोटि। जस्तो हाम्रो इम्प्लिकेसनमा के छ हेर त, हाम्रो इम्प्लिकेसनमा चाहिँ ट्रु र फल्स बाहेक होइन, ट्रु र फल्स बाहेक सबै ट्रु हुन्छ भन्दाखेरि अब तिम्रो चाहिँ ट्रु र फल्स बाहेक होइन, नट पी अर क्यू, नट पी अर क्यू भनेको यो नगर अहिले, यसलाई पछि हामी फलासी भनेर पढ्छौँ होइन। यस्तो नगर, कस्तो गर भन्दाखेरि बरु तिमीले चाहिँ अघि नै उसले गरे जस्तै गर। नट पी आयो तिम्रो होइन, नट पी आएपछि अब तिम्रो यहाँबाट चाहिँ जस्तो यस आयो होइन, यस र यहाँबाट यस आयो, अनि के गर भन्दाखेरि यस इम्प्लाइज क्यूबाट क्यू निकाल होइन, क्यू ट्रु हुन्छ भन, क्यू पछि चाहिँ यो निकालिदियो कि, क्यू पछि चाहिँ अरमा त एउटा ट्रु भएन, पुगिहाल्यो हैन, पुगिहाल्यो। त्यही गर है, के गर भन्दाखेरि यहाँ त्यही गर क्या। जस्तो तिम्रो हेर त है, तिम्रो 4 पनि ठिक छ, 5 पनि ठिक छ होइन। अब के गर भन्दाखेरि तिम्रो चाहिँ जस्तो 6 नम्बरमा के गर भन्दाखेरि होइन, तिम्रो 2 र 4बाट क्यू निकालिदियो कि होइन, फ्रम 2 एन्ड 4बाट क्यू निकाल होइन, 2 र 4बाट क्यू निकाल। अब हेर अब आइहाल्यो नि एन्सर। अब क्यू ट्रु भएपछि तिम्रो पी अर क्यू ट्रु भइहाल्छ नि, ल भइहाल्यो नि। अब 1 र 7बाट आर आइहाल्यो, त्यही कन्सेप्टबाट छ है। हुन्छ सर। अब एउटा क्लास हामी अझै यही गर्छौँ, एउटा क्लास अलिकति कन्फ्युज भएर साथीहरू होइन, एउटा क्लास हामी अझै यही गर्छौँ। आज चाहिँ यति गरौँ होइन। अब नेक्स्ट क्लासमा चाहिँ हामी एक्सर्साइज यसमै एडिट एक्सर्साइज हेर्छौँ, अनि अर्को कन्टेन्ट चाहिँ नेक्स्ट क्लास सुरु गरौँला। भोलि हामी यही कन्टिन्यू गर्छौँ है, एक्सर्साइज एडिट प्र्याक्टिस गर्छौँ है त। हुन्छ सर। ल आज यति गरौँ है त।